मा पानी अनि बाटोको शिलान्यासमा उपस्थित यस सभाका सभापति महोदय, मञ्चमा आसीन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका एक्जिक्युटिभ डाइरेक्टर भाइ सामदेन डुप्पा, पिएचई का चीफ इंजीनियर एक्जिक्युटिभ इंजीनियर दिपेन गिमेरी भाइ, समस्त हाम्रो इंजीनियर डिभिजन का इंजीनियरहरू, हाम्रा तग्दा ब्लॉक का जीटीए का एक्जिक्युटिभ इंजीनियर हाम्रो नयन सर लगायत हाम्रो गोर्खा जनमुक्ति मोर्चा का सेन्ट्रल कमिटी मेंबर अनि यस भ्यालीकै विगत का सभासद संजय तुलुङ भाइ अनि यस समष्टिका प्रेसिडेन्ट सेक्रेटरी लगायत आज यस सभामा भेला हुनुभएका सबै दाजुभाइ दिदीबहिनी आमा बाबुहरूलाई म गोर्खे अभिनन्दन टक्राउँदछु। यस भ्यालीमा म महिनामा एकपल्ट दुईपल्ट आउने गर्छु। जब यो भ्यालीमा मैले पाइला टेके अनि मैले देखेँ जुन यो भ्यालीले योगदान दिएको थियो, जुन यो भ्यालीको हाम्रो युवा भाइहरूले, हाम्रो नारीहरूले, हाम्रो विगतका नेताहरूले जुन योगदान दिएको थियो, त्यो योगदान अवसर यो जीटीए फर्म भएको थियो। तर त्यो योगदान कदर भएको जस्तो मलाई लागेन। तपाईहरुले दिनुभएको योगदान हाम्रो विगतको जीटीए को चेयरम्यानले तपाईहरुको योगदानलाई कदर गरेको जस्तो मलाई लागेन। जब यो भ्यालीमा म प्रथम पसे, गाडीमा भन्दा हिँडेर आएको भन्ने ठिक मैले मनमा खिलेर गएँ त्यो दिन। हेर्नुस्, यस भ्यालीमा बास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले यस्तो अवस्थामा बसेको रहेछ। यहाँको बिमारी, यहाँको बुढाबुढीहरू जुन अवस्थामा दिन रात ट्राभलिङ गर्नु पर्थ्यो, तपाईहरुको जुन लाइफ लाइन थियो, त्यस्तो अवस्था देखेर अनि जुन यो भ्यालीले जुन योगदान दिएको थियो विगतको नेताहरूलाई, त्यो योगदानको काहीँ पनि कदर नभएको मैले महसुस गरेँ। अनि म यो भ्यालीबाट मन बनाएर फर्के। यो भ्यालीमा मैले के गर्नुपर्छ, यो भ्यालीमा म आइरहनुपर्छ, केही न केही योगदान दिइरहनुपर्छ। अनि तपाईहरुलाई म भन्न चाहन्छु, सायद जोजन मिलेको होला, मेरो जन्मथलो पनि यही भ्याली हो। म यो सिंगरीधाम हस्पिटलमा मेरो जन्म भएको हो। अनि मलाई जन्मथल भएपछि मैले यहाँ केही न केही कर्म गर्नुपर्छ भन्ने मैले सोच बनाएर यो भ्यालीको लागि, यो भ्याली उत्थानको लागि म लागि परेको छु। र मैले तपाईहरुलाई आउँदाखेरि जुन जुन बाचा दिएको थिएँ, जुन जुन तपाईहरुलाई मैले वचन दिएर गएको थिएँ, हुनु त इलेक्सनको अगाडि नै मैले तपाईहरुको बाटोको टेन्डर गर्दा पनि यो भ्यालीले पत्ताको थिएन। हेर्नुस्, किन तपाईहरुलाई त्यो नपत्ताउने स्थिति जन्माइसकेको थियो। हेर्नुस्, यो बाटोको लागि सायद जति पहिला जतिपल्ट नरिवल फुटायो, त्यो नरिवल रोपेको भए पनि त्यहाँ नरिवलको जङ्गल भइसक्थ्यो होला। हेर्नुस्, यस्तो पसेको थियो। अनि हामीले साँच्चै नै काम गर्दाखेरि तपाईहरुले यो पनि भोटको लागि, इलेक्सनको लागि अनि तपाईले झुक्काकै हो भन्ने तपाईहरुको मनमा पसेको थियो। त्यो मनमा पस्नु स्वाभाविकै हो। विगतको नेताहरूले यो झुक्काउने प्रथा थियो, तपाईहरु झुक्किनु भयो।
फेरि पनि तपाईँहरूले साँच्ची नै काम गर्ने नेतालाई पनि यो पनि झुक्काउने नै हो कि भन्ने तपाईँहरूको मनमा खिलेको थियो र अहिले बिस्तारो बताउन थाल्नु भएको छ तपाईँहरूले यसले त गर्छ क्या हो भनेर। र यस्तो अवस्थामा हामी यहाँ मात्रै होइन, हेर्नुहोस् पहाडभरि नै हामी यस्तो अवस्थामा हामी बसेको छौँ। विगतको नेताले गोर्खाल्यान्ड ल्याउँछु भनेर हामीलाई हाम्रो युवा भाइहरूको 13 वर्ष जुन युवा भाइहरूको एउटा भविष्य बनाउने क्रिम टाइम हुन्छ, त्यो क्रिम टाइम नै तस नस बनाइदियो। बेरोजगारको खेती लगाइदियो, यहाँ रोजगार भन्ने सिस्टमै कलाप्स गरिदियो। तपाईहरुको जुन यहाँ हाम्रो सञ्जय थुलुङ भाइ सभासद थियो विगतमा, सञ्जय थुलुङ भाइलाई जो साई समितिमा गएर भजन गरेर सेवा गर्ने भाइलाई राजनीतिक शिकार बनाइदियो र यो हाम्रो विगतको नेताहरूको उपलब्धि हो। अहिले जुन गाउँमा पनि जान्छु म, जुन ठाउँमा पनि जान्छु, हेर्नुहोस् यो बाटो पानी तपाईहरुको नेसेसिटी हो। यो मैले बनाएर कसै न कसैले बनाउँथ्यो र बनिन्थ्यो एक न एक दिन। तर तपाईहरुको घरमा जुन तपाईहरुको छोराछोरी जुन बेरोजगार भएर बसेको छ, बेरोजगारको शिकार बनिएको छ, त्यसको लागि मलाई काम गर्नु छ। बेरोजगारलाई रोजगार बनाउनु छ। पहाडमा अहिलेसम्म जति पनि विगतको नेताहरू आए, गोर्खाल्यान्डको रट लगाएर कुर्सीमा गए अनि हाम्रो युवा भाइहरूलाई गिफ्टको रूपमा पुलिसको केस मात्र दिए। गोर्खाल्यान्डै माग्ने हो भने आफ्नो छोराछोरीलाई चाहिँ किन अगाडि लाउँदैन नेताहरूले? तपाईहरुले कहिले सोच्नु भएको छ? कुनै नेताको छोराछोरी शहीद भएको सुन्नु भएको छ? हामीलाई धेरै मिसगाइड भइसक्यो पहाडमा, हेर्नुहोस् धेरै भन्दा पनि धेरै। र अझै यस्तो मिसगाइडको शिकार हामी भयौँ भने, अझै पनि हामीलाई चाहिँ मिसगाइड गर्यो भने हाम्रो पहाड कतातिर जान्छ र कहाँ गएर टुङ्गिन्छ कसैले भन्नु सक्दैन। र यस्तो अवस्थामा हामी पुगेको छौँ। तपाईहरुले हेर्नुहोस्, हिजो पनि तपाईहरुले दुःख थियो तर पानी खानु हुँदैन थियो। यहाँ दुःख थियो पानीको, म मान्छु, तर पानी त खानु हुँदैन थियो। तपाईहरुले कोकोकोलामा भात त पकाउनु भएको थिएन। पानी चाहिन्छ, नेसेसिटी हो। तर यो बेरोजगारको यो हेर्नुहोस्, कोभिड भाइरस भन्दा पनि डेन्जर भाइरस हो बेरोजगार। यस्तो भाइरसको शिकार हाम्रो दार्जिलिङ पहाड, कालिम्पोङ पहाड, हाम्रो दार्जिलिङवासीमा यो रोगले ग्रस्त छौँ। निकाल्नु छ हामीलाई, हाम्रो युवा भाइहरूलाई यो रोगबाट निकाल्नु छ। मलाई हेर्नुहोस्, यो रोगबाट निकाल्नु पनि सक्छ हो। सबैलाई मैले सरकारी नोकरी दिन्छु भनेर बाचा दिएर पनि जाँदिनँ, म झुटो त पटक्कै बोल्दिनँ। तर यो पहाडमा ठुलो ठुलो इन्डस्ट्रिज आउन सक्छ। यो पहाडमा ठुलो ठुलो फ्याक्ट्रीहरू बस्न सक्छ। यो पहाडमा ठुलो ठुलो टुरिज्म हब बनिन सक्छ। धेरै इन्भेस्टर्सहरू आउने इच्छुक गर्छन्। तर एउटै कुरा उहाँहरू त्रासित छन्, हाम्रो पहाड हामीले जलाउने जुन सिस्टम बनाएको छ लिडरहरूले, त्यो बन्द गरेन भने हाम्रो यो बेरोजगार रोग कहिले पनि निको हुँदैन। हेर्नुहोस्, फेरि पनि तपाईहरुले पहाडको जुन स्थिति देख्नु हुँदैछ, यसमा कोही तपाईहरुले सुर्ता गर्नु पर्दैन। हामीले हाम्रो सोचको गाडी धेरै अगाडि पुर्याइसकेको छौँ। हाम्रो अध्याय धेरै अगाडि गइसकेको छ।
मलाई मेरो युवा भाइहरूको चिन्ता छ। म कसैले भनेको सुन्दिनँ। अब हेर्नुहोस्, को आउँछ को जान्छ म रोक्दिनँ पनि, मेरो रोक्ने प्रथा पनि छैन। म कसैलाई रोक्दिनँ पनि, म कसैलाई टोक्दिनँ पनि। मलाई रोकेर टोकेर म मेरो एनर्जी वेस्ट गर्नु पनि चाहदिनँ। मलाई मेरो दाजुभाइ दिदीबहिनीहरूको भविष्यको चिन्ता छ, त्यो माथि मलाई काम गर्नु छ। मलाई मेरो पहाडको भविष्यमाथि चिन्ता छ। मेरो पहाडलाई जुन हामीले एउटा शान्तिमय ढङ्गले अगाडि लाँदैछौँ, यही प्रथा हामी अघि लिएर जानेछौँ। हामीले जहिले पनि हाम्रो नेताहरूले हामीलाई विरोध गर्नु मात्रै सिकायो, मुर्दाबादको नारा लाउनु मात्रै सिकायो। म बार बार भन्छु, पहाडमा मुर्दाबादको नारा बन्द गरेको हुनुपर्छ भनेर। कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। जुन राजनीतिकमा हाम्रो बसोबासो गर्ने पहाडलाई बेनिफिट होस्, फाइदा होस्। हामी सानो सानो कुराको लागि, सानो एकदमै सानो भन्दा सानो कुरोको लागि हामी जहिले पनि चिन्तित भइरहेको हुन्छौँ। हाम्रो विगतको आन्दोलनको उपलब्धि भनेको पहाडको इम्प्लोइमेन्ट एक्सचेन्ज सिस्टम थियो, त्यो कोल्याप्स भयो। पहाडमा रिजनल एसएससी लागू थियो, त्यो सिस्टम भयो। अहिले हाम्रो पढेको नानीहरू म देख्छु बिहानदेखि भिड हुन्छ हामी भएकोमा। यो भोलिन्टियर भेरिफिकेसन भन्ने सिस्टम छ। दुःख लाग्छ, तपाईँहरूले आफ्नो नानीहरूलाई छोराछोरीहरूलाई पढाएर लेखाएर मास्टर्स बनाउनुहुन्छ, बिएड बनाउनुहुन्छ, अनि त्यो छोराछोरीहरू बिहानै पख लिडरको घरमा जानुपर्छ। झन्डा नसमाथि काम नपाउने एउटा चलन, एउटा प्रथा बनेको छ। यो प्रथालाई बन्द गर्न चाहन्छु म। हाम्रो पढेको नानीहरूले एउटा सिस्टम हुन्छ, इन्टरभ्यू गर्ने सिस्टम हुन्छ, त्यो सिस्टमको प्रथा पहाडमा लागू गर्न चाहन्छु म। हाम्रो पढेको नानीहरूले लिडरमाथि, झन्डामाथि मोहताज भएको म देख्न चाहदिनँ। र यो सब चिजहरू लिएर हामी अगाडि बढ्दैछौँ। अनि मेरो एउटा बानी पनि छ, जुन चिज लिएर म अगाडि बढ्छु त्यो फत्ते नगरिन्छ म पछाडि फर्केर हेर्दिनँ। तपाईँहरूले देख्नु भएको छ विगतको दिन पनि पहाडलाई सत्यानाश बनाएर, जनतालाई सडकमा ल्याएर, सिधा सादा हाम्रो दाजुभाइहरूलाई शहीद बनाएर, जनतालाई विचलित बनाएर पहाडबाट आफै पल्यान भएको नेताहरूको सोचमाथि म अब काम गर्दिनँ भनेर म निक्लेको हो। गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर निक्लेको हो म। गोर्खाल्यान्ड गोर्खाहरूको सबैको मुटुको धड्कन हो। तर गोर्खाल्यान्डलाई हाम्रो विगतका नेताहरूले गोर्खाल्यान्ड हाम्रो स्लोगन छ नि, कोक्रोलको नानीले के भन्छ गोर्खाल्यान्ड भन्छ भनेर हामीले कराउँछौँ। र गोर्खाल्यान्ड हामीले आमा जस्तो रूपमा हेरेको छौँ। तर विगतको जहिले पनि हाम्रै लिडरहरूले गोर्खाल्यान्डलाई भोटको बजारमा निलामी गर्छ। हेर्नुहोस्, हामीले जुन चिजलाई धेरै रेस्पेक्ट गरेको छौँ त्यही चिजलाई भोटको बजारमा हाम्रो विगतको नेताहरूले निलाम गर्छ। यो चिजलाई बन्द गर्न निक्लेको म। हेर्नुहोस्, गोर्खाल्यान्ड हाम्रो बौद्धिक जमातले अगाडि लिएर जानुपर्छ। गोर्खाल्यान्ड तपाईँहरूको तख्ता ग्लेनमुन बन्द गरेर तख्ता ग्लेनमुनको कमान बनाएर गोर्खाल्यान्ड पाउने चिज होइन। यो त तपाईँहरूको इमोसन क्रिएट गरेर कुर्सीमा जाने एउटा प्रथा मात्रै बनाइसकेको छ। गोर्खाल्यान्ड कुनै पनि पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड फत्ते हुँदैन भनेर प्रुफ पनि भइसकेको छ। जिएनएलएफको टाइममा पनि पोलिटिकल पार्टी हो, गोर्खाल्यान्ड मागेर डिजिएससी गयो। गोर्खा जनमुक्ति मोर्चा पनि पोलिटिकल पार्टी थियो, गोर्खाल्यान्ड मागेर जिटिएमा टुङ्गियो। त्यसैले गोर्खाल्यान्ड हामीले अगाडि लानु हो भने एउटा शिक्षित गोर्खा जमातले लिएर यो पार्लिमेन्टको इस्यु हो, त्यहाँ गएर डिस्कस गरेर गर्छ। गोर्खाल्यान्डको लागि हाम्रै जग्गा बन्द गरेर हाम्रै दाजुभाइलाई शहीद बनाएर कुर्सीमा जाने एउटा प्रथा बन्द गराउनु निक्लेको हो म।
त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, भन्नु त मलाई धेरै छ। अहिले पनि हाम्रो मान्छेहरूलाई मिसगाइड गर्नु खोज्दैछ, हेर्नुहोस्। तर मलाई पहाडको र पहाडवासीमाथि अब धेरै भरोसा छ। हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनीहरू, अब हामी मिसगाइड हुँदैनौँ भनेर मलाई पूर्ण आशा छ। हाम्रो भावनामा हाम्रो नेताहरूले विगतमा धेरै बगाए, अब हामी बग्दैनौँ भन्ने पूर्ण आशा छ। हामीलाई हाम्रो पहाड सबै मिलेर राम्रो पहाड बनाउँछौँ भन्ने मलाई पूर्ण आशा छ। र धेरै कुरा छ भन्नु। मलाई गाँठो फुस्काउनु छ। त्यो गाँठो म खरसाङको जनसभामा डिसेम्बर 1 तारिक फुस्काउँछु। धेरै कुरा हासिल गर्नु छ, धेरै कुरा अगाडि गएर हामीले काम गर्नु छ। अब हामीले त्यो ढाँट्ने पता बन्द गर्नुपर्छ। जहिले पनि हामीले, जब मान्छेले छोड्छ हामीलाई, लिडरहरूलाई, तब हामी फेरि सडकमा एउटा मुद्दा लिएर निक्लिन्छ, फेरि त्यो कुर्सीकै लडाइँ हुन्छ। यो चिज बन्द गर्नुपर्छ। हामीले आफ्नो कर्ममा राजनीति गर्नुपर्छ। हामीले हाम्रो पहाडलाई राम्रो पहाड र कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। र कहिलेसम्म हामी हाम्रो पहाडलाई हामीले झुकाएर यहाँसम्म पुर्याउने? हामीले जहिले पनि हेर्नुहोस्, पहाड बिगार्ने हामीले हो। यसको जिम्मेवारी हामीले लिनुपर्छ। जबसम्म हामीले जिम्मेवारी लिँदैनौँ तबसम्म हाम्रो पहाडलाई हामीले अगाडि लान सक्दैनौँ। हामीले पाको व्यवस्थालाई ठिकसँगले चलाउन सक्दैनौँ अनि फर्केर हामीले बङ्गाल र केन्द्रलाई दोष दिन्छौँ, थाप्छौँ व्यवस्था, फेरि दोष दिन्छौँ हामीले बङ्गाल र सरकारलाई। यो दोष दिनु छोडेर हामीले हाम्रो पाको व्यवस्थालाई सही ढङ्गले अगाडि लानु क्षमता हाम्रोमा हुनुपर्छ। यो चिजले गर्दाखेरि हामी आज धेरै पछाडेको छौँ र धेरै अगाडि लानु छ। र मेरो मकसद, मेरो मुद्दा भनेको नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू यो बेरोजगार छ र रोजगारको खेती गर्नु छ। यो रोजगारलाई हामीले अगाडि लानु छ, हाम्रो पहाडलाई अगाडि लानु छ। हामी धेरै झुक्यौँ, धेरै झुकायौँ अनि हामीलाई झुकाउने हाम्रैले हामीलाई झुकायौँ अनि हामीले झुक्यौँ। अब यो झुक्किनु चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, हामी जबसम्म हामी झुक्किनु बन्द हुँदैनौँ तबसम्म हाम्रो व्यवस्था यसरी नै पछाडिँदै जान्छ। तपाईँहरूले हेर्नुभयो, मैले बार भन्छु, कोभिडको बेलामा तपाईँहरूले थाहा पाउनुभयो हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति बाहिर गएको थिए भनेर। यो बाहिर जाने प्रथा सुरु भइसकेको थियो। यो प्रथालाई बन्द गरेर हाम्रो आउने भाइलाई, आउने बहिनीहरूलाई हामीले हाम्रो रोजगारको प्रथा सुरु गर्नुपर्छ। र चिसो छ वेदर पनि, तपाईँलाई चिसोमा म धेरै बोली राँडुमुरी चाहदिनँ, भन्नु त धेरै छ। तर म गाँठो खरसाङको जनसभामा 1 तारिक फुस्काउने छु। त्यहाँदेखि हाम्रो अगाडिको रणनीति तयार हुन्छ। हामी राम्रो सोचले, कन्स्ट्रक्टिभ पाराले, कसैलाई गाली नगरी अगाडि जानु छ। र सरकारको जुन हामीमाथि ब्लेसिङ छ, त्यो ब्लेसिङ लिएर नै यस पहाडलाई मलाई राम्रो बनाउनु छ। सबैसँग मिल्यो भने हाम्रो पहाड राम्रो हुन्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म तपाईँहरू तकदा ग्लेनमनमा पनि सबै मिलेर बस्नुहोस्। तकदा ग्लेनमनको उन्नतिको लागि सोच्नुहोस्। पार्टी आउँछ जान्छ, हेर्नुहोस्, लिडर आउँछ जान्छ, धेरै आए गए, तर तपाईँहरू बस्ने पनि तपाईँहरू हो, तपाईँहरूको जग्गा पनि तपाईँहरू हो। तपाईँहरूले यस जग्गालाई स्याहारेको हुनुपर्छ, यस जग्गाको उन्नतिको लागि सोचेको हुनुपर्छ। र म अन्तमा तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी जुन सोचमा अगाडि बढेको छौँ, हामी जुन सोच लिएर यो पहाडलाई एउटा दिशा निर्देशन गर्दैछौँ, र तपाईँहरूले जुन यो सोचमा तपाईँहरूको साथ छ, यो साथ बरकरार रहोस्। यो नेताको लागि होइन, यो पहाडको लागि साथ चाहिन्छ।
यो नेता बनाउने साथ होइन, यो हाम्रो बेरोजगार भाइहरूलाई रोजगार बनाउने तपाईँहरूको साथ चाहिन्छ। यो नेता बनाउने साथ होइन, हाम्रो पहाडलाई विकसित बनाउने तपाईँहरूको साथ चाहिन्छ। हामीले नेता धेरै बनायौँ, अब हामीले हाम्रो पहाडको लागि सोचेर हामी अगाडि बढ्नुपर्छ। र फेरि पनि तपाईँहरूलाई अन्तमा तपाईँहरूको भ्यालीमा म आउने, तपाईँहरूसँग जोगाजोग गर्ने, तपाईँहरूसँग रिलेसन सम्बन्ध गाँच्ने मेरो जन्मथलो, जबसम्म औँदामा रहन्छु तपाईँहरू माझ म यसरी नै बस्न चाहन्छु, तपाईँहरूलाई केही गरिरहन चाहन्छु। तपाईँहरू यस भ्यालीको बसोबासो गर्नेहरू सदैव कन्स्ट्रक्टिभ पोलिटिक्समा अगाडि लिएर जानुहोस्। हाम्रो युवा भाइहरूलाई पनि रिक्वेस्ट गर्छु, अब हाम्रो भविष्य हामी आफै कोर्नु छ। हाम्रो दिदीबहिनीहरूलाई भन्छु, हाम्रो जग्गाको भविष्य हामी आफै कोर्नु छ। अब कुकुरीले होइन, हामी पेन र कलमले यो भविष्य कोर्नु छ र कन्स्ट्रक्टिभ पोलिटिक्स गरेर अगाडि जानु छ। र फेरि पनि अन्तमा तपाईँहरूलाई तपाईँहरूको साथ, तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको एडभाइसको आशा राख्दै म यो सानो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। SGMG Automobiles, a multi-brand service center, one-stop solution for all car-related issues. यहाँ लेटेस्ट टेक्नोलॉजी के साथ सभी ब्रांड की गाड़ियों की सर्विसिंग होती है। 20 मिनट में ही कार वॉश, इन हाउस ऑटोमेटिक कलर बनाने की मशीन इत्यादि। तो देर किस बात की, आज ही कॉल कर अपॉइंटमेंट बुक कीजिए 9609933000। SGMG Automobiles, BSF रोड, सालुगाड़ा, सिलीगुड़ी। रेडीमेड की होलसेल दुकान जहां मिली सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9832495328। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायतीदा। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981।